नमस्ते, बोधि संवादमा स्वागत छ। विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई लिएर हामी यहाँ कुराकानी गर्नेछौँ। आज विशेष गरेर काठमाडौँ महानगरभित्रका महाविहारहरू, महाबहीहरूको सर्वसङ्घको विषयमा कुराकानी गर्नका निम्ति यस स्टुडियोमा काठमाडौँ महानगरका राजगुरुजू मञ्जुश्री रत्न बज्राचार्यज्यूलाई निम्त्याएका छौँ। स्वागत छ तपाईलाई यस बोधि संवाद कार्यक्रममा। हजुर, धन्यवाद। सबैभन्दा पहिला यो कान्तिपुर महानगर अनि यो कान्तिपुर महानगरभित्र रहेका महाविहारहरूको बारेमा केही बताइदिनुहुन्छ कि? हजुर, यो कान्तिपुर महानगरमा विभिन्न बौद्ध महाविहारहरू अवस्थित छ। यो पौराणिक कालदेखि अहिलेसम्म विद्यमान छ। यिनीहरू चाहिँ यो काठमाडौँ क्षेत्रको उत्तरतिरदेखि दक्षिणतिरको चाहिँ लाम्चो भएर यो अवस्थित भएको छ। यसलाई चाहिँ क्षेत्रगत हिसाबमा 4 भागमा चाहिँ विभाजन गरिएको छ। भन्दाखेरि 4वटा नेपाल भाषामा भन्दाखेरि 4वटा पुई पनि भनिन्छ, जसलाई चाहिँ थनी पुई, डठु पुई, ल्याकु पुई, कोनी पुई भनेर भनिएको छ। थनी पुई भन्दाखेरि हामी चाहिँ यसलाई संस्कृतबाट चाहिँ सुवर्ण प्रणाली नगर भनेर भनिएको छ, जस अन्तर्गत चाहिँ ठैँटीको देखि लिएर असनको त्यो माछाको ढुङ्गाको माछा भएको ठाउँसम्म न्यालोमा भनिन्छ, त्यहाँसम्मलाई सुवर्ण प्रणाली नगर। अनि त्यसपछि त्यो न्यालोदेखि लिएर मखनको सिंहदुवाटसम्मको क्षेत्रलाई चाहिँ अशोक मण्डप नगर भनेर भनिएको छ भने हनुमानढोका दरबार क्षेत्रभित्र भएको पौराणिक दरबार क्षेत्र भएको ठाउँलाई ल्याकुपी भनिएको छ। अनि त्यसदेखि तल भन्दाखेरि यो छेउछेउमा एउटा ठुलो ढुङ्गा छ बिच बाटोमा, त्यसलाई टफा लोङ पनि भन्छ, टगो लोङ पनि भन्छ। त्यहाँदेखि लिएर तल ब्रह्मटोलसम्म त्योकोसम्मको क्षेत्रलाई चाहिँ कोनीपुई भनेर भनिएको छ भने संस्कृतबाट यसलाई मन्जुपट्टन नगर भनेर छुट्याएको छ। यसरी यो क्षेत्र छुट्याएको छ भने यो हरेक क्षेत्रमा विहारहरू पनि रहेको छ। मुख्यतया यहाँ मुख्य विहारहरू 18वटा विहारहरू रहेको छ। ठनीदेखि कोनीसम्म 18वटा विहारहरू। सबभन्दा माथि ठनीपुईमा 4वटा महाविहारहरू भयो। अनि डठुपुईमा चाहिँ आएर चाहिँ 7वटा महाविहार, ल्याकुपुईमा यो दरबार क्षेत्रमा एउटा मात्र महाविहार, अनि त्यसपछि तल 6वटा महाविहार यसमा रहेको छ। यो मुख्य विहारहरू भयो। त्यसका सहायक बाहा बहीहरू पनि अलग्गै नै छन्। त्यो बाहेक अरू बाहा बहीहरू पनि छन् यहाँ। यो विशेष गरेर हरेक यो महाविहार यो बाहा बहीमा हुनुपर्ने मुख्य कुराहरू के हुन्? के हुनुपर्छ एउटा बाहामा? हजुर, यो बाहा बही पनि एउटा म कुरा भन्छु। 3 किसिमको यो बाहा बहीहरू छ यहाँ। 3 किसिमको बौद्ध सङ्घहरू छ है। त्यसमा एउटा 18वटा महाविहार, अघि भन्नु छु, 18वटा महाविहारमा जहाँ चाहिँ बज्राचार्यका कुलपुत्रहरूलाई प्रवजित गरिन्छ, त्यसलाई 18वटा मूल महाविहार भयो। जसमा चाहिँ 6वटा महाविहार, त्यसभित्रका 6वटा महाविहारमा शाक्यहरूको पनि संयुक्त सङ्घ रहेको छ। अर्को दोस्रो सङ्घ छ बौद्ध सङ्घ, 10वटा महाविहारहरू जसमा शाक्य कुलपुत्रहरूको मात्रै प्रवजित हुन्छ। त्यो अलग्गै 10वटाको पनि अर्को एउटा बौद्ध सङ्घ रहेको छ। पछि फेरि 16वटा महाविहारहरू जसलाई बही पनि भनिन्छ, 16वटा बहीहरूको पनि अलग्गै सङ्घ छ, जसमा चाहिँ शाक्य कुलपुत्रहरू फेरि अर्को किसिमको शाक्य पुत्रहरूको त्यहाँ चाहिँ प्रवजित हुने कार्यक्रम छ है। त्यसरी चाहिँ 3 किसिमको चाहिँ यहाँ चाहिँ यो बौद्ध संरचनाहरू रहेको छ, सङ्घ संरचना रहेको छ। अब तपाईँले भने जस्तै एउटा विहारमा हुनुपर्ने पूर्वाधारहरू भनेको चाहिँ सबभन्दा पहिले त विहार नै हुनु पर्यो। विहार त चतुष्कोणको आकारमा हुन्छ, 4 पाटे हुन्छ है। त्यहाँ मुख्य हुनुपर्ने भने त्यसमा बाहामा भए चाहिँ त्यहाँ मूल देवता हुन्छ, जसलाई हैन मूल देवतालाई कोष्ठपाल देवता भनिन्छ। अनि स्थानीय भाषामा क्वापादेव पनि भनिन्छ। अनि बहीमा भए चाहिँ गण्डकुटी देवता भन्छ, त्यो मुख्य देवतालाई, जुन गण्डकुटीमा रहेको हुन्छ त्यसलाई गण्डकुटीलाई गण्डकुटी अनि गौकुटी पनि भनिन्छ। गण्डकुटी त्यसमा पनि बुद्धको मूर्ति नै हुन्छ। दुवैमा बुद्ध नै मूर्ति हुन्छ, तर कहीँ अक्षव्य बुद्धको हुन्छ भने कहीँ चाहिँ देवा अवतार भविष्य व्याकरण मुद्राको
बुद्ध पनि छ, कहीँ कुनैमा मैत्रेय बुद्ध पनि छ। यसरी बुद्धको चाहिँ त्यहाँ मुख्य भयो। अनि चाहिँ सारन्त भन्दाखेरि मेन द्वारमा भित्र पस्न साथ द्वार हुनुभयो। त्यसको दायाँ बायाँ हुने चाहिँ सिंहहरू, ढोकाको माथि तोरण हुनुभयो। त्यो बिहारको मूल द्वार भित्र पस्न साथ चाहिँ दायाँ बायाँ खल्चाहरू हुन्छ, विश्राम गर्ने ठाउँ दायाँ बायाँ हुन्छ भने त्यहाँ दायाँ बायाँ दायाँ महाकाल अनि गणेशको मूर्ति पनि स्थापना गरेको हुन्छ। कहीँ कहीँ गणेशको ठाउँमा हारेटी पनि स्थापना गरेको हुन्छ। त्यसपछि भित्र गएर चाहिँ बिहारभित्र चारैतिर परिक्रमा गर्ने पट हुन्छ, फ हुन्छ। त्यसलाई चाहिँ परिक्रमा पट अथवा चक्रमण पट पनि भनिन्छ। चारैतिर हुन्छ भने बिहारमा हुनुपर्ने मुख्य एउटा बिहारको बिचमा एउटा चैत्य पनि हुन्छ। चैत्यको साथसाथै त्यहाँ चाहिँ वज्रघाटु मण्डल पनि हुन्छ। अनि अर्को एउटा महत्त्वपूर्ण हुने त्यहाँ चाहिँ क्षेत्रपाल पनि हुन्छ एउटा, जुन क्षेत्रपाल बिहारमा चाहिँ दक्षिण र पश्चिमको कुनामा रहेको हुन्छ क्षेत्रपाल। त्यो हुनुपर्ने चाहिँ यति नै हो। सारन्त या बाहाबही भनेको 2 तल्लाको हुन्छ। तल्लो तल्लामा चाहिँ बिचमाको मूल द्वारबाट सिधा चाहिँ त्यो मूल देवता हुन्छ भने दायाँ बायाँ चाहिँ त्यहाँ बौद्धहरू पाठ गर्ने टोटर गर्ने चाहिँ दलानहरू हुन्छ। त्यहाँ बौद्ध अभ्यास गर्ने ठाउँ हुन्छ त्यहाँ। त्यसको माथिल्लो तल्लामा आगम देवता हुन्छ। त्यसरी नै माथि पनि बौद्ध अभ्यास गर्ने ठाउँ दायाँ बायाँ हुन्छ। बाहामा भए चाहिँ त्यो बिहारको 4 पाटामा 4वटै माथि जाने 4वटै सिँढीहरू हुन्छ, अलग अलग सिँढी हुन्छ। 4 पाटा अलग अलग छुट्याएको हुन्छ भनेदेखि बहीमा भने त्यसो हुँदैन, माथि जाने सिँढी एउटा मात्रै हुन्छ र माथि चाहिँ पुरा खुल्ला हुन्छ। त्यहाँ धेरैजना मान्छे एकैचोटि अट्ने किसिमको हुन्छ बहीमा हैन। अनि बहीमा हुनुपर्ने अर्को एउटा गुण भनेको बही बाहिरी जमिन भन्दा पनि अलि माथि उठेको हुन्छ। अनि ताकि चाहिँ त्यहाँ अलिकति सिँढी 5-6वटा सिँढी चढेर मात्रै त्यो बिहारमा प्रवेश गर्न सकिन्छ भनेदेखि बाहामा चाहिँ त्यसो हुन्छ, बाहिरको जमिनसँगै सतहमै हुन्छ त्यो। अब यहाँले अहिले हामीलाई जानकारी गराएको अनुसार कान्तिपुर महानगरभित्र जुन शाक्य वज्राचार्यको चाहिँ बाहाबहीको चाहिँ जुन चुराकर्म गर्ने स्थलको अलग अलग कुरा गर्नुभयो। यसरी अलग महाविहारहरूको परिकल्पना गर्दाखेरि यो शाक्य वज्राचार्यको विहार महाविहार अनि यो शाक्यहरूको चाहिँ बहीहरूको यिनीहरूको भिन्नता के कस्तो किसिमको रहेको छ? हाम्रो यो जुन 3वटा सङ्घहरू छ, बौद्ध सङ्घहरू, त्यसबाट हेर्दाखेरि अहिलेसम्म हेर्दाखेरि काठमाडौँ मात्रै 3 प्रकारका शाक्यहरू चाहिँ हामीले भेटाउन सक्छौँ। एउटा त 18वटा मूल महाविहारमा को मध्ये 6वटामा भएका शाक्यहरू एक थरी भयो। अनि शाक्यहरूको मात्रै 10वटा महाविहारको शाक्यहरू भयो। अनि 16वटा बहीका शाक्यहरू छ, 3 किसिमको छ। यसलाई हामीले तपाईँले चुराकर्म भन्नु अलि मिल्दैन। किनभने चुराकर्म प्रवज्या सम्बर दिने भन्नुपर्छ। जसलाई बन्डे छुएको बढी छुएको पनि भनिन्छ। प्रवज्या सम्बर भित्रकै एउटा चुराकर्म, त्यसको भित्रको एउटा अङ्ग हो त्यो। धेरैजनाले थाहा नपाएर पनि हुन्छ चुराकर्म भनिन्छ, तर चाहिँ प्रवज्या ग्रहण गर्ने अथवा बढी छुयो भन्ने राम्रो हुन्छ। त्यो आफ्नो आफ्नो बिहारहरूमा आफ्नो आफ्नो चाहिँ परम्परा अनुसार चाहिँ चुराकर्म गरिन्छ। जुन त्यहाँका कुलपुत्रहरू बज्राचार्य शाक्यका कुलपुत्रहरूलाई चाहिँ 4 दिनको लागि भिक्षु बनाएर उनीहरूलाई प्रवेशित गरिन्छ। त्यहाँ गरिसकेपछि त्यो बिहारको सदस्य हुन्छ त्यहाँ। अनि यो बाहा र बहीमा अनि यो वज्राचार्य र शाक्यहरूको चाहिँ जुन प्रवज्याको गर्ने यो बाहा बहीको चाहिँ भिन्नता मैले तपाईँसँग बुझ्न खोजेको के कस्तो भिन्नता छ? एउटै किसिमको प्रवज्जित गर्ने भिन्नता त अलग अलग छैन। विधि विधान एउटै हो हैन। तर एउटा के हुन्छ भने वज्राचार्यहरू प्रवज्जित भइसकेपछि, प्रवज्जित भएर 4 दिनको लागि प्रवज्जित भइसकेपछि उनीहरू फेरि गृहस्थीकोमा आउँछ। गृहस्थीमा आएपछि उनीहरूलाई फेरि आचार्याभिषेक दिइन्छ, वज्राचार्याभिषेक दिइन्छ। अनि वज्राचार्याभिषेक दिएपछि मात्रै उनीहरू वज्राचार्य हुन्छ। तर शाक्य भिक्षुहरूलाई त्यो आचार्याभिषेक चाहिँ दिइँदैन। अरू प्रवज्या सम्बरको जुन विधिहरू छ सबै समान नै हो सबै बाहाबहीहरूमा।
यो शाक्य र वज्राचार्य संयुक्त रूपमा हजुर। जुन प्रवज्या दिने बिहारहरूको नाम तपाईँले भन्नुभयो, ती बिहारहरू कुन कुन पर्दछन्? त्यो बिहारहरूमा जब 18वटामा 6वटा त्यस्तो छ हजुर भन्दाखेरि हामी माथिबाट हेर्दाखेरि जनवाल भयो एउटा है, कनकचेटी महाविहार जनवाल भयो। त्यसपछि रत्नकीर्ति महाविहार मखबाहा भयो, 2वटा भयो। अनि त्यसपछि आएर चाहिँ हाम्रो सिखमु बाहालाई सिखन तर्मुर महाविहार 3वटा भयो। अनि आएर चाहिँ तपाईँको लगबाहा हजुर बज्रघाट पुण्यकृत महाविहार लगबाहा 4वटा। इटुम्बाहा केशर पाराबाट महाविहार इटुम्बाहा एउटा भयो। यो चाहिँ अब एउटा भनौँ यो हजुर। विभिन्न हामीले महाविहारहरूको सन्दर्भमा हजुर। बाहाबहीहरूको सन्दर्भमा कुरा गर्दैछौँ। यो बाहाबहीमा दैनिक रूपमा नित्य पूजा गर्ने अनि मासिक पूजा गर्ने अनि वार्षिक पूजा गर्ने, यसको लागि चाहिँ के कस्तो व्यवस्था गरिएको हुन्छ, के कस्तो किसिमको पूजा हुन्छ, यसको बारेमा? अब बाहाबहीमा चाहिँ नित्य पूजा हरेक दिन नै हुन्छ। बिहान सबेर चाहिँ त्यो जुन मुख्य देवता हो त्यहाँ पूजा हुन्छ। यो पूजा चाहिँ जुन त्यो बिहारमा प्रवजित हुन्छ, कुलपुत्रहरू प्रवजित भइसकेपछि उनीहरू त्यो पूजा गर्नु चाहिँ उसको दायित्व हुन्छ है। अब दायित्व भएको हुनाले चाहिँ उनीहरू चाहिँ पाली पालो आफ्नो पालो अनुसार चाहिँ त्यो दैनिक पूजा गर्नुपर्ने हुन्छ उनीहरूले। कुनै कुनै बिहारमा चाहिँ व्यक्तिको हिसाबबाट पनि आउँछ है। कुनै कममा कुनैमा 7 दिनको पालो आउने हुन्छ, कुनै 1 महिनाको पालो आउँछ। कुनैमा उनीहरूको चाहिँ कम जनसङ्ख्या भएको ठाउँमा चाहिँ पालो डोरेर पनि आउनु सक्छ। अनि कुनै धेरै जनसङ्ख्या भएको ठाउँमा चाहिँ त्यो डोरेर आउँदैन, त्यो निरन्तर चलिरहेको छ। यो चाहिँ दैनिक पूजाहरू भयो। दैनिक पूजामा पनि अब कुनैमा बिहानको पूजा हुन्छ भने अनि बेलुकीको सयाउ भनेर चाहिँ पनि हुन्छ, दुईचोटि हुन्छ कम्तीमा। अहिले कुनै बिहारहरूमा दिनको 4 चोटि पनि हुन्छ। हाम्रो इटुम बहालमा 4 चोटि पूजा गर्नुपर्ने हुन्छ दिनकोमै 4 प्रहरमा है। त्यसरी चाहिँ यो चलिआएको छ। त्यसरी नै अरू चाहिँ मासिक पर्वहरूमा पनि पर्व पूजाहरू पनि हुन्छ तपाईँको। मासिक पर्वमा यो दशमीमा आगममा चाहिँ दशमी पूजा गर्ने हुन्छ है मासिकमा। त्यसै अरू पर्व पनि पर्वहरूमा पनि विभिन्न पूजापाठहरू गर्ने चाहिँ हुन्छ। अनि वार्षिक भेला पनि हुन्छ, फेरि वर्षको एकचोटि सबैजना भेला हुने। त्यसमा पछि पूजाआजा हुन्छ, सङ्घ भोजन हुन्छ, सङ्घ दान गर्ने, त्यस्तो पनि कार्यक्रम हुन्छ। अब हामी इतिहासतिर जाउँ। हजुर। यो कान्तिपुर महानगर गुणकामदेवले बसालेको भन्ने कुरा इतिहासमा छ। सरस्वती हेर्दा कतिपय हाम्रा महाविहारहरू बहालहरू यो गुणकामदेवले कान्तिपुर बसाउनु पूर्व नै स्थापना भइसकेको भन्ने कुराहरू विभिन्न अभिलेख विभिन्न जनश्रुतिहरूबाट पनि हामी थाहा पाउँछौँ। यो कान्तिपुरको जुन अहिलेको सर्वसङ्घ बन्नुभन्दा पहिला पनि यहाँ बाहाबहीहरू बनिसकेको थियो कि के कस्तो थियो? हजुर, यो कान्तिपुर बस्नुभन्दा अगाडि नै है निस्सिबीकालदेखि नै यहाँ बाहाबहीहरूको स्थापना भइसकेको छ। त्यसको चाहिँ उज्वलन्त उदाहरण हामीले चाहिँ विभिन्न ठाउँमा रहेको शिलालेखमा पनि उल्लेख भएको छ। मानदेवको चाहिँ विभिन्न शिलालेखमा पनि त्यो उल्लेख भएको छ। त्यसमा चाहिँ मान बिहार, खजुरीका बिहार भयो, चतुर्लावन बिहार भयो, शिवदेव बिहार, यस्ता थुप्रै बिहारहरू पनि त्यस बेला चाहिँ बनिसकेको छ भन्ने चाहिँ हामीले प्रमाण पाउन सक्छौँ। तर त्यस बेलाको भौतिक संरचना अहिले छैन। अहिले जुन जति पनि महाविहारहरू छन् सबै चाहिँ मल्लकालमा निर्माण भएका अवस्थित छ, बाँकी छ। तर चाहिँ त्योभन्दा मल्लकालभन्दा पनि अगाडि नै बौद्ध धर्मको यहाँ ठुलो विकास भइसकेको थियो। त्यस कारण चाहिँ यहाँ चाहिँ विभिन्न बिहारहरू चाहिँ अवस्थित भएको छ। सबभन्दा पुरानो बिहार हामीले शान्तिपुरलाई नै लिन सकिन्छ। शान्तिपुर त एकदम पुरानो नै हो, त्यो पनि एक किसिमको बिहारै हो। अनि तपाईँले शान्तिपुरको नाम लिनै भयो। त्यसै गरी स्वयम्भूमा पुरानो एउटा बिहार साम्याङ्गो बिहार थियो भनेर भनिन्छ, जुन अहिले पनि अवस्थित छ नै। यो बिहारहरू कान्तिपुर महानगरको बिहारको सर्वसङ्घमा छ कि छैन, नभए किन भएन यिनीहरू? हजुर, अब
स्वयम्भूमा दुईवटा बिहार छ है महाबिहार। एउटा सामयिकको महाबिहार तपाईँले भने जस्तै सामयिकको महाबिहार छ, अर्को चाहिँ ज्योतिकीर्ति महाबिहार जसलाई चाहिँ स्वयम्भू बही पनि भन्छ। 16 बही अन्तर्गत पर्ने चाहिँ एउटा बही पनि त्यहाँ छ भनेदेखि सामयिकको महाबिहार भनेर भनिन्छ स्वयम्भू बहा, त्यो पनि त्यहाँ अवस्थित छ। तर त्यो स्वयम्भू महाबिहार चाहिँ यो 18वटा बिहारभित्र पनि परिँदैन, त्यो 16वटा बही 10वटा शाक्य बाहाभित्र पनि परिँदैन, त्यो अलग नै रहेको छ। त्यो त्यस्ता केही बाहाहरू पनि छ, यहाँ बाहा बहीहरू पनि छ। त्यसै गरी यो सङ्घमा तपाईँहरूको चाहिँ जुन यो सङ्घमा नपरेको अर्को बिहारको नाम लिनु पर्दाखेरि विक्रमशील महाबिहार, जुन एक किसिमको धेरै पुरानो चाहिँ एउटा बौद्ध विश्वविद्यालयको रूपमा पनि परिचित ठाउँ भइल। यसलाई पनि यो कान्तिपुर महानगरको चाहिँ यो जुन बहीको सर्वसङ्घभित्र पारिएको देखिँदैन, यो किन होला? त्यो एउटा अलग्गै नै छ। त्यसमा चाहिँ अब त्यो बिहार भए पनि अरू जति पनि बिहार महाबिहारहरू छन् सबैमा कि बजाचार्यहरू कि शाक्य भिक्षुहरूको चाहिँ त्यहाँ बसोबास छ भनेदेखि विक्रमशील महाबिहारमा त्यहाँ शाक्य बजाचार्यहरू चाहिँ पूर्वजित हुँदैन। त्यहाँ पूर्वजित हुने चाहिँ त्यहाँ पूजा गर्ने एकजना, तर उहाँ पनि महर्जन थरको चाहिँ त्यहाँ चाहिँ प्रवजित हुन्छ। उसले नै त्यहाँ पूजाआजा दैनिक कार्यकलाप गर्छ, तर चाहिँ त्यो बिहारलाई हेर्ने व्यवस्था गर्ने चाहिँ प्रधानहरूले गरिरहेको छ। अरू प्रधान चाहिँ अन्डको प्रधान चाहिँ अब हिन्दू धर्म अन्तर्गत छ भनेदेखि थबैका प्रधानहरू चाहिँ सबै बौद्ध धर्म अन्तर्गतका छन्। उनीहरूको जति पनि कर्मकाण्डहरू पनि सबै बौद्ध धर्मअनुसार नै चलेको छ। त्यहाँ त्यो एकदम महत्त्वपूर्ण बिहार हो। तपाईँले भने जस्तै स्वर्ण अक्षरले लेखेको प्रज्ञा पारमिता त्यहाँ अवस्थित छ भनेदेखि एकदम महत्त्वपूर्ण छ। तर चाहिँ त्यहाँको जुन उनीहरूलाई चाहिँ प्रवजित गराउन चाहिँ बजाचार्यहरूबाट नै गरिन्छ। प्रज्ञा पारमिता पाठ गर्ने पनि बजाचार्यहरूबाट नै हुन्छ। त्यहाँ हरेक साल जति पनि पूजाआजा गर्ने चाहिँ बजाचार्यबाट पनि हुन्छ। तर चाहिँ त्यो किन 18वटा बिहारभित्र परेन अथवा अरू बिहारको समूहमा परेन भने त्यो एउटा अनुसन्धानकै विषय छ। मैले एउटा भुवनलाल प्रधानज्यूले लेख्नु भएको एउटा लेखलाई साभार गर्दाखेरि थबही थप ग्रामभित्र परेको, त्यति बेला कान्तिपुर महानगरभित्र भन्दा पनि नगर क्षेत्रभन्दा बाहिर, कान्तिपुर नगर महानगरको नगर क्षेत्रभन्दा बाहिर रहेको थप ग्राममा रहेको बिहार भएकोले थम बिहार भन्ने कुरा पनि त्यसमा उल्लेख भएको देखेँ। यो कुराको कतिको सत्यता छ, यसबारे के भन्नुहुन्छ? तपाईँले भने चाहिँ त्यो अब कान्तिपुर महानगरबाट बाहिर जुन भन्नुभयो त्यो बाहिर पनि अरू बिहार पनि रहेको छ। जस्तै चाहिँ अब 16 बही मध्ये परेको चाहिँ यो नदीसँग महाबिहार खुसी भई, त्यो पनि अब खोला पारी नै छ, यो महानगरभित्र पर्दैन। त्यसै स्वयम्भू भएको चाहिँ त्यो ज्योतिकीर्ति महाबिहार स्वयम्भू भई त्यो पनि बाहिर नै छ। त्यस कारण त्यसलाई त्यति युक्ति सन्दर्भ छैन कि त्यो भनाइपट्टि होइन। उहाँले चाहिँ कस्तो किसिमले त्यसमा उल्लेख गर्नुभयो भने कान्तिपुर महानगर अन्तर्गतको नगरोन्मुख अवस्थामा रहेको एउटा थप ग्राम, त्यो किसिमको उल्लेख भएको जस्तो मैले अनुभव गरेँ। त्यही कुरा आज मेरो विचार के हुनसक्छ भने अरू जति पनि बिहारहरू छन् त्यो बजाचार्य अथवा शाक्यहरूबाट चाहिँ बनाएको अथवा उहाँहरूलाई कुनै जजमानहरूले बनाएर प्रदान गरेको है गरेको देखिन्छ अरू बिहारहरू भनेदेखि ठाउँै चाहिँ त्यसै बजाचार्य शाक्यबाट नबनाएको कारणबाट चाहिँ यो समूहमा नपर्न आएको हो कि भनेर मलाई लाग्छ। त्यस्तो थबै यो विक्रमशील महाबिहारमा पूजाआजा गर्ने त सबै जिमास बजाचार्यकै हो, क्वाबालको बजाचार्यबाट गरिन्छ। अनि त्यहाँ रहेको प्रज्ञा पारमिता पाठ पनि त तपाईँकै बजाचार्यबाटै गरिन्छ। यो 4वटा बिहारबाट गरिन्छ, क्वाबाल, च्वाबाल अनि ढोकाबा अनि सिकामुबा, 4वटा बिहारबाट गर्ने हो त्यो। अनि यस्तो महत्त्वपूर्ण मतलब यो ज्ञानको भण्डार पनि रहेको ठाउँ अनि सबै बिहारको प्रतिनिधि गएर पाठ पनि गर्न जाने ठाउँ, तर अहिलेसम्म पनि यो बिहारको सर्वसङ्घमा कान्तिपुर बिहारको सर्वसङ्घमा ल्याउन नसक्नु अथवा नल्याउनुको कारण के होला?
एउटा त त्यहाँ अरू जस्तो ठाउँमा जस्तो सङ्घ चाहिँ त्यहाँ छैन। त्यहाँ नम्बर 1 है सङ्घ छैन। सङ्घ नभएको कारणबाट चाहिँ अब त्यहाँको पूजाको गतिविधि त सबै बजाचार्य साइकलबाट नि घुर्ने भयो काठमाडौँको। र सङ्घ नभएको कारणबाट चाहिँ अरू चाहिँ सबै सङ्घ परम्पराको भए यो बाबैहरू त्यो सङ्घ परम्परा नभएको कारणबाट यसमा समावेश नभएको होला। तर चाहिँ समावेश नभएमा बजाचार्यहरूसँग असम्बन्धित चाहिँ होइन। किनभने त्यहाँको जति पनि क्रियाबाट धार्मिक क्रियाकलापहरू बजाचार्यहरूबाट नै गरिने भएकोले नै चाहिँ त्यो चाहिँ त्यसको अलग छ भनेर चाहिँ हामी नसोचौँ त्यसलाई। अनि अर्को कुरा हरेक हाम्रो महाविहार बहालहरूमा चाहिँ एउटा क्वापाद्य अनि क्वापाध्यक्ष भएको हामी पाउँदछौँ। तर तेवाहाल राजकीर्ति विहारको कुरा गर्दाखेरि त्यहाँ हामी 2टा क्वापाध्यक्ष र क्वापाद्य एउटा मुगदेव भनेर बिचतिर रहेको अर्को छेउतिर चाहिँ अर्को आगाछे भनेर देवछे क्वापाध्यक्ष रहेको छ। यसरी किन भयो होला? एउटै बिहारमा 2टा क्वापाध्यक्ष पनि भएको देखियो। यसको बारेमा के भन्नुहुन्छ? टेवालमा तपाईँले भनेपछि राजकीर्ति महाविहार टेवालमा क्वापाद्य नि 2जना छ 2टा छ। एउटा चाहिँ मुगदेव भनेर बिचमा छ जसमा चाहिँ त्यो बिहारका कुलप्रमुख प्रवेशित गर्ने मुख्य स्थल त्यही हो। त्यहाँ मुगदेव भन्छ। यसलाई चाहिँ बन्धुदत्त आचार्य बजाचार्यले बनाएको भनेर पनि भनिन्छ। त्यसकारण त्यो बिहारलाई चाहिँ बन्धुदत्त महाविहार पनि भनिएको छ। अनि राजकीर्ति महाविहार भनेर त्यसको ठ्याक्क पश्चिम साइडमा अर्को क्वापाक्षे छ। त्यहाँ प्रवेशित गराइसकेपछि मात्रै अनि त्यहाँ अर्कोमा चाहिँ भित्र चाहिँ लाने गरिन्छ। त्यसकारण यो 2टा अझ 2टा मात्र होइन त्यहाँ 3टा बिहार छ भन्ने चाहिँ पनि सुनिन्छ। अर्को टेन्डो बिहार भन्ने पनि त्यहीँ छ अलि लोप भयो भनेर भन्ने कुरा सुनिन्छ। त्यसकारण त्यो टेवाल एकदम ठुलो पनि इलाकाको छ है। त्यति मात्र होइन एउटा चाहिँ पहिले कस्तो चलन छ भने 2-3टा बिहारलाई पनि गाभेर एउटै सङ्घ बनेको पनि छ। अनि एउटा बिहारको सङ्घमा अर्को बिहारबाट का सङ्घलाई पनि प्रवेश दिएको छ है। त्यस्तो चाहिँ पनि इतिहास छ। हाम्रो सिकाउँ बाल श्रीकान्त महाराज पनि 4-5वटा कौल छ कि छुट्टा छुट्टै कौलहरू छ। उनीहरू विभिन्न समयमा उनीहरूलाई प्रवेश गराएको। पहिला सुरुमा एउटा मात्र सङ्घ रहेकोमा अरू बिहारका कौरलाई पनि त्यसमा भित्राएको एउटा उदाहरण देखाएको हिसाबले चाहिँ उदाहरणको हिसाबले चाहिँ अरूको बिहारकोलाई पनि उनीहरूको स्वीकृति दिएर उनीहरूलाई बिहारमा प्रवेश गराएको त्यो बिहारको सङ्घ बनाएको त्यस्तो इतिहास पनि छ। त्यसकारण टेवालको हकमा चाहिँ त्यो बिहार 2टा बिहारलाई नै जोडेर एउटा बिहार बनाएको त्यो हुनसक्छ। अनि यो बहाबही हाम्रो महाविहारहरूको कुरा गर्दाखेरि अघि तपाईँले सुरुमै भन्नुभयो थटुपुई डटुपुई लाकुपुई कोठुपुई भनेर चाहिँ यो जुन 4 किसिमको विभाजन यो विभाजन कुन समयमा भयो होला अनि के कस्तो आधारमा यो विभाजन गरिएको होला अनि यो विभाजन भएको ठाउँहरूको चाहिँ जुन विविध क्रियाकलापहरूमा केही भिन्नता छ कि के छ? हजुर अब मैले भने 4वटा पुइहरू छन् 4वटा क्षेत्र हजुर है। त्यो मुख्य हुनुको कारण चाहिँ मेरो विचारमा त्यो 4वटा क्षेत्रमा एकजना बौद्ध आचार्यहरू प्रसिद्ध बौद्ध आचार्य थिए। थने पुइमा चाहिँ बाघ बज्राचार्य जसले चाहिँ काशीबाट चाहिँ यो हाम्रो श्रीग बिहार श्रीगको चैतीलाई यहाँ ल्याएको भन्ने त्यस्तो किंवदन्ती हामीले सुनिआएको छ। त्यो क्वाभालको बजाचार्य उहाँ अन्तरहरूको क्षेत्र उहाँको प्रभावित क्षेत्र भन्नु पर्यो त्यो चाहिँ ठटुपुई। अनि डटुपुई भनेको सुरत बजाचार्य जसले लासामा गएर चाहिँ लासाबाट नै आफ्नो घरमा लागेको आगोलाई त्यहाँ चिया चाहिँ फुकेर यहाँ निभाएको भन्ने त्यस्तो किंवदन्ती सुनेको। उहाँबाट संरक्षित क्षेत्र यो डटुपुई। अनि ल्याखुपुई भन्दाखेरि लीला बज्र जसले चाहिँ काष्ठमण्डप बनाउनु भयो हैन उहाँबाट निर्देशित क्षेत्र ल्याकुपुई। अनि तलबाट गएर कोठुपुई भने मन्जु बज्र जसलाई चाहिँ जामनगरवास पनि भनिएको छ। उहाँको पनि विभिन्न किंवदन्तीहरू छ। त्यो चटक देखाउन आउनेको बच्चाको मुटु नै चिल भएर चाहिँ उठाएको लगेको हैन त्यस्तो चाहिँ
त्यो भएको चाहिँ उहाँहरू 4 जनालाई यो बजाचार्यहरूको 4वटा खम्बा हजुर अर्थात् चाहिँ स्थानीय भाषामा भने प्यङ्ग ठाँ पनि भनिन्छ। हजुर प्यङ्ग ठाँले उनीहरूको चाहिँ संरक्षित क्षेत्र भएकोले चाहिँ यो कान्तिपुर महानगरलाई 4वटा क्षेत्रमा 4वटा नगर भएको नि भयो होइन। हजुर त्यो नगर अनुसारको अनि 4वटा पनि प्रसिद्ध बजाचार्यहरू भएको कारणले चाहिँ उनीहरूको संरक्षितको हिसाबले चाहिँ 4वटा पुँजीमा छुट्याएको भयो। त्यस कारण उनीहरूको 4वटा पुँजीको पनि अलग अलग जसरी चाहिँ 18वटा महाविहारको एउटा संयुक्त सङ्घ राष्ट्रिय स्तरसँग डे आचार्य गुठी भन्ने छ सङ्घ भने चाहिँ त्यो क्षेत्रको पनि अलग अलग पुँजी आचार्यको पनि छ। पुँजी 4वटा अलग अलग पुँजी आचार्यको पनि अनि उनीहरू वार्षिक भेला हुन्छ त्यहाँ अलग अलग समयमै वार्षिक भेला हुन्छ भनेदेखि अनि सबैजना 18वटै बिहारका कुलपतिहरू फेरि बजाचार्य मिलेर फेरि डे आचार्य गुठी भनेर फेरि उनीहरूको चाहिँ सङ्घ भेला फेरि हुन्छ। भनेपछि 4 जना सिद्धाहरूको चाहिँ प्रभावित क्षेत्रलाई मनन गरेर 4वटा चाहिँ पुँजीहरू अथवा 4वटा चाहिँ नगरहरू चाहिँ बनाइयो भन्ने तपाईँको धारणा। हजुर। अनि तपाईँले अहिले भन्नुभयो यो डे आचार्य गुठीको कुरा, यो सबै यो महानगरको सर्वसङ्घको गुठी हो कि के हो यो बारे प्रश्न। डे आचार्य गुठी भन्दाखेरि नाउँले नै थाहा हुन्छ यो देशको एउटा आचार्यहरूको गुठी अर्थात् आचार्य भनेको चाहिँ बजाचार्यलाई यहाँ इङ्गित गर्नु खोज्यो। पहिला बजाचार्यलाई बजाचार्य भनेर लेखिँदैन, आचार्य मात्र भन्छ। बौद्ध धर्ममा जुन प्रवजित भइसकेपछि उनीहरूलाई आचार्य विशेष दिइन्छ अनि दिएपछि उनीहरू आचार्य हुन्छन् हैन। त्यो आचार्य हुन्छन् अनि त्यो सङ्घमा उनीहरू प्रवेश हुन्छ है। प्रवेश हुने भएपछि चाहिँ उनीहरूलाई आचार्य भयो। उनी आचार्यहरू सबैको भेला भएको देशका सबै आचार्यहरूको सङ्घ बौद्ध सङ्घलाई डे आचार्य गुठी भनेको। त्यस्तो आचार्य गुठी चाहिँ कान्तिपुरमा पनि छ, ललितपुरमा पनि छ, भक्तपुरमा छ, मध्यपुर ठिमीमा पनि छ, अलग अलगै छ। अन्त चाहिँ अलि सक्रिय छैन, तर काठमाडौँमा चाहिँ त्यो निरन्तर यो सङ्घ चाहिँ चलिआएको छ। यसमा क्रियाकलापहरू पनि निरन्तर जीवन्त रूपमै भइरहेको छ। यी त भए आचार्य गुठीका डे आचार्य गुठीका कुराहरू भयो। अब हामीले अघि पनि यो तपाईँले विभिन्न यसबारे जानकारी पनि गरिसक्नु भएको छ। विशेष गरेर यो बहाबही यो महाविहारहरू बौद्ध शिक्षाको चाहिँ अध्ययनको केन्द्र थिए भन्थे पहिला। अहिले त्यस्तो किसिमको अध्ययन केन्द्रको रूपमा रहेको छ कि छैन? अनि यस्ता विहार महाविहारहरूमा अहिले के कस्तो किसिमको दीक्षाहरू प्रशिक्षणहरू दिने कार्य भइरहेको छ भन्ने कुरामा चाहिँ। अनि अर्को भनेको चाहिँ यसरी प्रशिक्षण अथवा दीक्षा पाएका मानिसहरूलाई औपचारिक शिक्षा लिएका व्यक्ति सरह शैक्षिक मान्यता हुनुपर्छ भन्ने धारणामा तपाईँ के भन्नुहुन्छ? बिहार महाविहार भनेको सबै नै बौद्ध शिक्षा केन्द्र नै हुन् सुरुमा त। त्यो बौद्ध शिक्षा केन्द्रको लागि नै यो स्थापना गरेको हो विभिन्न समयमा। तर अहिले त दुर्भाग्यवश चाहिँ बिहार महाविहारहरू समय परिस्थिति मात्र होइन कि यो सरकारको नीतिले गर्दाखेरि पनि अब यो चाहिँ एकदम छिन्न भिन्न भएर गयो। भन्नेको मतलब बिहार पनि निजीकरण भएर गयो होइन। निजीकरण गएपछि चाहिँ बिहारमा जुन शिक्षा दिनुपर्ने हो त्यो प्रथा चाहिँ बिस्तारै घटेर गयो, हराएर गयो। तर बौद्ध शिक्षा चाहिँ रोकेको चाहिँ छैन। बिहारमा नदिए पनि बिहारका आचार्यहरूले चाहिँ आफ्ना कुलपतिहरूलाई अब बिहारमै कहीँ बिहारमै पनि दिइन्छ। बिहार त अब चाहिँ अंशबन्धन लाएर चाहिँ टुक्रा टुक्रा भएर गयो, निजीकरण भयो। त्यस कारण चाहिँ त्यसको सट्टामा चाहिँ त्यो बौद्ध शिक्षा दिने चाहिँ रोकेको त छैन, दिएर आएको छ होइन। तर चाहिँ जुन बिहारमै हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन। अर्को कुरा भनेको बिहारभित्र गुहिए ठाउँ आगम घरदेखि लिएर सबै छ। अनि बिहारभित्र रहेका पुराना धर्मग्रन्थहरू विभिन्न पत्रहरू सङ्ग्रहित पनि हुन्छन्। त्यस्ता पत्रहरू त्यस्ता ग्रन्थहरू अहिले के कस्तो अवस्थामा होला त्यो विषयमा तपाईँको जानकारीमा के छ?
बिहार भन्दाखेरि त्यहाँ बौद्धगण्ड हुने त स्वाभाविकै भयो है। अब कुनै कुनै बौद्धगण्डहरू अहिलेसम्म पनि अरू बेलामा नभए पनि हाम्रो यो गुला पर्वमा चाहिँ प्रदर्शन गर्ने, त्यसबेला पाठ गर्ने चलन अहिले पनि छ। अब त्यो बिहार आजकल त बिहारहरू पनि संरक्षण समिति गठन गरेर उनीहरूले जिम्मा लिएर चाहिँ राखेको छ। अब उचित संरक्षण अभावमा कति त त्यस्ता बौद्धगण्डहरू नाश भएर चाहिँ पनि गइसकेको छ। त्यो एकदम दुर्भाग्य कुरा नै भयो त्यो है। अब त्यसले जति भएको बाँकी भएको हो तिनीहरूले चाहिँ अब संरक्षित गर्नुपर्ने अवस्था छ। अब हामीले देखेका छौँ काठमाडौँका बाहाबहीहरू निकै अव्यवस्थित रूपमा रहेको, बिस्तारै तपाईँले भन्नुभएको जस्तै व्यक्तिको नाममा बाहाबही गएपछि यो अव्यवस्थित हुँदै गयो। श्रीखण्ड तरमुल बिहारको कुरा गर्नुपर्दाखेरि काष्ठमण्डपका संस्थापक समेत रहनुभएका लीला बज्रको आगम घर, आगम कोठा समेत एकदम दयनीय अवस्थामा रहेको छ। अब यसलाई चाहिँ सुधार गर्न, यसलाई समय सापेक्ष बनाएर गरेर पुरानै स्वरूपमा फर्काउनको लागि तपाईँको सर्वसङ्घ, नेपालको सरकार, विभिन्न निकायहरूले के कस्तो काम गर्नुपर्छ होला? यो समग्रमा सबै बाहाबहीको लाई समेटेर भन्नुपर्दा के भन्नुहुन्छ? तपाईँले भने जस्तै त्यो एकदम साँचो नै हो। धेरै जसो बिहार महाबिहारहरू अब पुरानो अवस्थामा छैन, पुरानो जुन स्वरूप हुनुपर्ने बिहारहरूको त्यो स्वरूपमा छैन। हातको औँलाङमै 2-4वटा मात्रै बाँकी छ होला सायद मेरो विचारमा। अधिकांश बिहारहरू सबै चाहिँ स्वरूपहरू बिग्रिसकेको छ भने कुनै चाहिँ बिहारका सर्वसङ्घको हातबाट पनि बाहिर गइसकेको छ। एउटा त्यो क्वाबाडेको घर बाहेक अरू सबै बाहिरको मानिसहरूको हातमा गइसकेको छ। हुँदाखेरि त्यो बिहारको संरक्षण हुने कुरै आएन। अब यसमा चाहिँ मुख्यतः चाहिँ बिहारका सर्वसङ्घहरूको पनि एकदम ठुलो दायित्व छ त्यसमा हैन। उनीहरू पनि पहल गरेर चाहिँ बिहारले पुरानो अवस्थामा ल्याउनु पर्ने छ भनेदेखि यसमा सरकारको पनि ठुलो भूमिका छ। बाहाबही भनेको जुन सरकारको देशकै एउटा अमूल्य निधि हुन्थ्यो, त्यो पुरातात्विक वस्तु हो, त्यसलाई जोगाउनु सरकार पनि कर्तव्य हो। सरकारकै नीतिले गर्दाखेरि पहिले नै चाहिँ यो बिहारको चाहिँ व्यक्तिको नाममा जुन जाने चाहिँ यो प्रथा नै रोकिदिएको भए त्यसबेला नै यो बस्थ्यो होला सायद। तर सरकारले त्यस्तो चाहिँ कुनै नीति नियम ल्याएन। नल्याएपछि त अरू घर जग्गा जस्तै बिहार महाबिहारलाई पनि त्यही नीति नियम लगाइदिएपछि त मानिसहरूले आफ्नो आफ्नो नाउँमा गरेर निजीकरण भयो गयो। त्यस कारणले चाहिँ विभिन्न समय यो बिहार त नष्ट भएर गयो। अब मेरो नै बिहारमा चाहिँ तपाईँले भने जस्तै श्रीखण्ड तरमुल महाबिहार सिकाउनु भए पनि अब दरबार क्षेत्र त्यो पनि संरक्षित क्षेत्र, विश्व सम्पदाको सूचीमा परेको ठाउँमा हनुमानढोका क्षेत्रमा भएको बिहारको गति एकदम नाजुक अवस्था छ। त्यो बिहार पनि पहिले त एकदम ठुलो छ। सरकारी अतिक्रमणबाट नै सुरु भएर बिहार सानो सानो हुँदै हुँदै मतलब सरकारी अतिक्रमण भनेको चाहिँ अब गड्डी बैठक भयो, त्यही बिहारकै जग्गाले बिगारेर कुमारी घर बनायो, त्यसैकै लियो। यताको पार्ट चाहिँ रणबहादुर शाहले चाहिँ 62 हरणमा लिएर चाहिँ सबै ब्राह्मणहरूलाई दान दियो हैन। त्यसमा सरकारी तर्फबाट नै यो एकदम अतिक्रमण भएर आएको छ मेरो बिहारमा। अब हुँदाखेरि अहिले आएर चाहिँ जुन बिहारका निर्माता नेपालकै एउटा गौरव कान्ति काष्ठमण्डपको निर्माण गर्ने लीला बज्रको बिहार, उहाँको चाहिँ समाधिस्थल भएको ठाउँमा अहिले चाहिँ भग्न अवस्थामा छ। त्यो पनि अब निजी व्यक्तिको चाहिँ जुन बिहारको सर्वसङ्घको बाहिरको व्यक्तिको नाउँमा छ त्यो भन्दाखेरि एकदम दयनीय अवस्था भइरहेको छ। यस्तोलाई चाहिँ अब एउटा सुरु त बिहारको सर्वसङ्घलाई यसमा चासो दिएर चाहिँ संरक्षण गर्नुपर्ने त अवश्य छँदैछ। बिहारको मात्रै गरेर हुँदैन, यसको लागि सरकारले यस्तो बाहाबहीहरूलाई अलग्गै नियम नै बनाउनुपर्छ। अहिले हामीले सामान्य रूपमा देखिरहेका छौँ बाहाबहीमा चाहिँ एक किसिमले कर्मकाण्डी पूजापाठ किसिमको मात्रै कार्य भइरहेको छ। बुद्ध शिक्षालाई चाहिँ औपचारिक रूपमा राम्रोसँग बुद्ध शिक्षालाई प्रचार प्रसार गर्ने किसिमको कार्य भइरहेको यो अवस्थामा देखिएको छैन। यस्तो नहुनुको कारण के होला? तपाईँले भने चाहिँ यो सही हो। बिहार महाबिहारमा अब परम्परागत गरिआएको कार्यलाई मात्र मतलब पहिले हामीले बाबुबाजे गरिआएको गर्छौँ भने त्यही हिसाबले त्यसको दर्शनसँग केही पनि मतलब नगरी त्यस्तो कार्यक्रम त भइरहेछ, निरन्तर भइरहेको छ। त्यो नभएको भइरहेछ। तर यसलाई सुधार गरेर बिहार एउटा चाहिँ जुन पहिलेको अवस्थामा
बौद्ध शिक्षाको केन्द्रको रूपमा स्थापना गर्नुपर्ने अति नै आवश्यक भइसकेको छ। त्यसको लागि अब पहल पनि भइरहेको छ, नभएको होइन। अब नेपाल परम्परा बौद्ध धर्म सङ्घ भनेर जुन एउटा स्थापना भएको छ, त्यसबाट चाहिँ अब विभिन्न ठाउँमा शाखा पनि छ। उसले पनि अब यो बौद्ध धर्मलाई जुन नेपालमा पहिलेदेखि सनातनदेखि चलि आएको जुन बौद्ध धर्म छ, वज्रायन बौद्ध धर्मलाई चाहिँ समय अनुकूललाई परिमार्जन गरेर त्यसलाई अगाडि बढाउने, कसरी चाहिँ बौद्ध शिक्षा चाहिँ दिने, होइन, हाम्रो जीवनमा व्यवहारमा कसरी लागू गर्ने, त्यसलाई चाहिँ मतलब चाहिँ विज्ञान सम्मत, हाम्रो साइन्ससँग पनि सम्मत हुनु पऱ्यो। जुन झमेला भएको मिड भेट हुनु पऱ्यो। अनि त्यसलाई चाहिँ फेरि समय साक्षेप हुनु पऱ्यो। त्यसलाई सुधार गरेर लाने त्यसको प्रयास भइरहेछ। त्यसको लागि चाहिँ शिक्षा दिशा पनि भइरहेछ। अहिले त अब सरकारबाट पनि हामीले चाहिँ बौद्ध शिक्षालाई, जुन अहिले हामीले गरिरहेको बौद्ध शिक्षालाई चाहिँ पनि सरकारले मान्यता दिलाउने चाहिँ त्यसमा पनि छ। तर हाम्रो स्कुल पनि हामीले खोल्न सकिन्छ। अहिले हाम्रो शिक्षा मन्त्रालयको नीतिअनुसार चाहिँ बौद्ध शिक्षा, यस्तो शिक्षा केन्द्रलाई पनि सरकारी जुन चाहिँ अनिवार्य विषयहरूलाई चाहिँ समावेश गरेर अनि बौद्ध शिक्षालाई पनि समावेश गरेर चाहिँ हामीले कक्षाहरू, स्कुलहरू सञ्चालन गऱ्यो भने सरकारबाट अनुदान दिने त्यस्तो चाहिँ सिस्टम छ अहिले। त्यो चाहिँ यसमा चाहिँ लाग्न सकेको छैन हामी। त्यसमा लाग्ने चाहिँ हतार नै भइसकेको छ। तपाईँले भन्नु भइहाल्यो यो बौद्ध शिक्षा पनि दिन सक्ने कुरा, यसलाई चाहिँ शैक्षिक मान्यता दिने कुरा समेत रहेको छ। अब अन्तमा तपाईँसँग चाहिँ मूल एउटा चाहिँ तपाईँ राजगुरुजू हुनुहुन्छ काठमाडौँको, विशेष गरेर कान्तिपुर महानगरको राजगुरुजूको हैसियतले पनि आज हामी तपाईँहरूसँग कुराकानी गर्दैछौँ। यो राजगुरुजू भनेको के हो, हाम्रा दर्शकहरूलाई केही बताइदिनुहुन्छ? राजगुरुजू भने यस्तो छ, अब हाम्रो जुन काठमाडौँका 18 महाविहारहरू को लागि व्यवस्थित गर्नको लागि, उनीहरूको व्यवस्थापन गर्नको लागि राजगुरुजू व्यवस्था गरेको हो एउटा त, जसले चाहिँ नेपालमा वज्रायन बौद्ध धर्मको लागि संरक्षित हुनुको पाओस् भन्ने हिसाबले चाहिँ व्यवस्था गरे। उनीहरूलाई विहारहरू अलग अलग भयो भने व्यवस्थित हुँदैन, त्यसलाई एकै ठाउँमा चाहिँ बाँध्नको लागि व्यवस्था गर्नको लागि नै राजगुरुलाई नियुक्ति गरेको छ एउटा। भनेदेखि चाहिँ अब कुनै चाहिँ बौद्ध बाहिरबाट पनि काठमाडौँमा आउँछ विभिन्न उपासक उपासिकाहरू। उनीहरूले चाहिँ बौद्ध धर्म, यहाँको चाहिँ वज्रायन बौद्ध धर्म चाहिँ अँगाल्न चाह्यो भने चाहिँ उनीहरूलाई आवश्यक व्यवस्था मिलाइदिने, त्यो पनि राजगुरुजी कार्य हो। त्यो अलावा चाहिँ अब सरकारी तर्फबाट पनि सरकारी हिन्दूको पहिला त राजा महाराजा हिन्दू शैव थिए, भए पनि बौद्ध धर्म पनि आस्था पाएका थियो। बौद्ध कर्मकाण्डहरू पनि कुनै पूजाआजा गर्नुपर्ने हुन्छ, त्यो चाहिँ पनि राजगुरुबाट तर्फबाट नै गर्नुपर्ने, त्यस्तो व्यवस्था चाहिँ राजगुरुलाई जिम्मा दिएको छ सबै। मेन भनेको चाहिँ वज्रयान बौद्ध धर्मको लागि काठमाडौँमा व्यवस्थित गर्नलाई राजगुरुलाई व्यवस्था गरेको हो। भनेको मतलब यो एक किसिमले राजपुरोहित भनेको जस्तै हो। पुरोहित भन्दाखेरि अब राजाको चाहिँ जब कर्मकाण्ड गर्ने भयो त्यो हिसाबले चाहिँ होइन, कर्मकाण्ड गर्ने हिसाबले होइन कि बौद्ध धर्म सम्बन्धी केही त्यस्ता चाहिँ क्रियाकलाप गर्नुपर्ने भए चाहिँ राजगुरुको मार्फत चाहिँ गराउने। विभिन्न बिहारमा भएका चक्रेश्वर अनि समग्र सबै बिहारको मूल चक्रेश्वर, यिनीहरूको रेखदेख व्यवस्थापन यो सबै हेर्ने जिम्मा पनि राजगुरुकै हुन्छ कि के छ? हजुर, हरेक बिहारमा चाहिँ यो 18वटा महाविहारमा एकजना चक्रेश्वर भन्छ। चक्रेश्वर भन्दाखेरि बिहारका सबभन्दा ज्येष्ठतम व्यक्तिलाई चक्रेश्वर भनिन्छ। त्यो चाहिँ बजाचार्य मात्र हुन्छ। फेरि है, शाक्य भयो भने चाहिँ शाक्यहरू पनि संयुक्त भएको ठाउँमा चाहिँ बजाचार्य, किनभने आचार्य विशेष प्राप्त भएका व्यक्ति मात्र चक्रेश्वर हुन्छ। अनि चक्रेश्वरहरूको 18जना चक्रेश्वरहरूमध्ये पनि सबभन्दा ज्येष्ठतम चाहिँ मूल चक्रेश्वर, स्थानीय भाषामा चाहिँ डेठापा पनि भनिन्छ, डेठापा हुन्छ। उनीहरूको लागि चाहिँ उनीहरूको लागि एकै ठाउँमा भेला गरेर जति पनि कार्यहरू गर्नुपर्ने हो राजगुरुको व्यवस्थापकीयमा हुन्छ। त्यो जिम्मा चाहिँ राजगुरुलाई दिएको छ। अन्तमा एउटा प्रश्न फेरि राख्न चाहे, यो महाविहारहरूमा वज्राचार्य शाक्य बाहेक अन्य जात जातिहरूले
प्रवज्या गर्न पाउँछन् कि पाउँदैनन्? अन्य बौद्ध हाम्रो विशेष गरेर काठमाडौँ कान्तिपुर महानगरभित्रै धेरै बौद्ध सम्प्रदायहरू छन्। उनीहरूले पनि त्यस बिहारमा त्यस्तो किसिमको प्रवज्या लिन चाह्यो भने त्यो दिन सक्ने अवस्था छ कि छैन? अब अहिलेसम्म त कुनै पनि यो 18वटा मूल बिहारहरूमा अथवा अरू बिहारहरूमा आफ्नै कुलपुत्रहरूले मात्रै प्रवेश गर्ने चलन छ। अब बिहारहरूमा पनि अब अन्तर्जातीय बिहा गरेर आएकाहरू पनि भएछन्। उनीहरूको लागि उनीहरूले चाहिँ त्यो जुन मेन बिहारको गण्डकोटी अथवा बाबा देवपिट नपठाएर बिहारमै चाहिँ प्रवेश गराइरहेको छ। अहिले बिहार सम्बन्धित नभएका बाहिरकोलाई त्यस्तो प्रवेश गराउने चाहिँ चलन चाहिँ अहिले छैन। तर एउटा चाहिँ अहिले चाहिँ अवसर चाहिँ सुरु भएको छ। लुम्बिनीमा हाम्रो वज्रयान महाविहार बनिरहेको छ। त्यो सबैलाई थाहा नै भएको कुरा होला। त्यो लुम्बिनी वज्रयान महाविहारमा अब नेपाल अधिराज्यभरका होइन, त्यो पनि होइन, बाहिरका पनि कसैले पनि कोहीले पनि चाहे प्रव्रजित हुन्छु म बोर्डरमा प्रव्रजित भएर चाहिँ हुन्छु भनेर आयो भने चाहिँ त्यहाँ चाहिँ प्रव्रजित गराउने चाहिँ त्यो चलन, त्यो चाहिँ व्यवस्था चाहिँ अब हुन्छ। बिहार चाहिँ अब सिद्धिनै लागेको छ, पूर्ण हुन लागेको छ। पूर्ण भएपछि त्यो कार्यक्रम चाहिँ सञ्चालन चाहिँ हुन्छ त्यहाँ। यो खुसीको कुरा हामीले सुन्यौँ। आजको लागि हाम्रा अतिथि राजगुरु मञ्जुश्री रत्न बज्राचार्यसँगको कुराकानी हामी यहीँ टुङ्ग्याउँछौँ। उहाँले काठमाडौँ महानगरभित्र रहेको, कान्तिपुर महानगरभित्र रहेको परम्परागत बाहाबहिहरूको सर्वसङ्घको बारेमा जानकारी दिनुभयो। वज्रयानका विविध कुराहरूको पनि जानकारी दिनुभयो। साथसाथै उहाँले एउटा खुसीको कुरा पनि सुनाउनु भयो। अब लुम्बिनीमा जुन निर्माण भइरहेको नेपाल वज्रयान बिहारबाट वज्राचार्य कुलपुत्रहरूलाई मात्र नभइकन समग्र अरू बौद्ध मार्गीहरूलाई पनि वज्राचार्याभिषेक दिने किसिमको, प्रवज्या दिने किसिमको कार्यक्रम हुने भन्ने कुरा उहाँबाट हामीले सुन्न पायौँ। त्यो निकै खुसीको कुरा छ। उहाँलाई धेरै धेरै धन्यवाद। यस स्टुडियोसम्म आई बोधि संवादको यस कार्यक्रममा सहभागी भएर हाम्रा दर्शकहरूलाई यहाँले धेरै ज्ञान गुणका कुरा सुनाउनु भयो। ऐतिहासिक, सांस्कृतिक, धार्मिक पक्षको बारेमा कुरा सुनाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। बोधि संवाद हेरिरहनुभएका तपाईँ समस्त दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको लागि बोधि संवाद कार्यक्रम यहीँ समाप्त भएको छ। आउँदो हप्ता पनि तपाईँहरूको लागि विभिन्न व्यक्तित्वहरूलाई ल्याएर विभिन्न ज्ञान गुणका कुराहरू तपाईँहरूमाझ पस्कने नै छु। आजको लागि बिदा चाहन्छु। धन्यवाद।